बालेनले चाहिँ जुन एउटा नगरपालिकामा चाहिँ ग्रेटर नेपालको नक्सा राखेर विश्वलाई च्यालेन्ज दिएर संसारका चाहिँ अमेरिका बेलायत जर्मनदेखि लिएर भारतका पनि बिग मिडियाहरूले पनि बालेनलाई सम्मान गरेको अवस्था छ। एउटा मेयरले देशलाई मात्र नभएर विश्वलाई एउटा प्रेरणा दिएको छ भने उनीहरूले किन त्यो मेयर बालेन शाहले गरेको काममा समर्थन र स्याबासी पनि दिन चाहन्छन्? यस्तो भारतले चाहिँ नेपालकै भूभाग मेरो भनेर च्यालेन्ज गर्दाखेरि एउटा विज्ञप्ति जारी गर्न सक्दैन, परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्न सक्दैन, प्रतिवाद गर्न सक्दैन, प्रधानमन्त्री बोल्न सक्दैन भनेपछि यो यस्तो खालको नेतृत्व यो सत्तामा रहनु र नरहनुले के अर्थ लाग्छ? यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। लुम्बिनी चाहिँ हामीले नेपालमा गाविसक्यौँ, हाम्रो अखण्ड चाहिँ भारतमा गाविसक्यो भने च्यालेन्ज दिएको मोदीले। अगर देशको प्रधानमन्त्री भने देशको प्रधानमन्त्री राष्ट्रवादी कुनै व्यक्ति हुन्थ्यो नि, जबसम्म त नक्सा हटाउँदैन तबसम्मले भारत भ्रमण गर्दैन भनेर अडान लिएर स्ट्यान्ड लिन्थे मान्छेहरूले। तथापि त्यस्तो हुन सकेन, किनभने नेपालका यी नेतृत्वहरू त भारतद्वारा चाहिँ के भन्दा परिचालित नेतृत्व र व्यक्तित्व हुन्, कसैले छुपेको कुरो छैन। देशको राष्ट्रपति उपचारको बहानामा करोडौँ खर्च गरेर नागरिकताको समायोजन गर्नको लागि दिल्ली पुगे हुन्छ निकट लावेला। अब सत्ता चाहिँ तलमाथि हुने भयो, मेरो बागडोर समाप्त हुने भयो भनेर देउपाजी सिङ्गापुर सपन्तीसहित सिङ्गापुर गएर राजनीतिक चाहिँ भागभण्डा गरिरहेका छन्। म राजा बन्दिनँ, म चाहिँ सामान्य नागरिक भएर जीवन बिताउँछु भनेर उहाँको अभिव्यक्ति आइसक्यो। त्यसपछिको राजा भनेको हेर्दैन नै हुनु, अब नाति त स्पष्टै कुरा हो, शिशिरबार जाने हो। म त राजा बन्न सक्दिनँ, मेरो वंश परम्परा इतिहास विश्वमाझ पनि बेलायती बेलायत जर्मन जापान होइन अब क्युबा यावत कुरालाई हेर्दै ज्ञानेन्द्र पछाडि हेर्दैन राजा मान्नुहुन्छ होइन? राजा नमान्ने त प्रश्नै भएन, प्रश्नै आएको छ। हेर्नुहोस् रहेको कुरो के त भन्दाखेरि अहिलेको चाहिँ मुभमेन्टलाई अहिलेको राजा स्थापना भनेको श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई राजगद्दीमा ससम्मान चाहिँ स्थापित गरेर देश भएका यी सब व्यक्ति र यो विदेशी चाहिँ एजेन्टहरू यो चाहिँ यो हजारौँ एनजिओहरू पसेर देशलाई खलबलाएर समस्या 100% हुन्छ। केही युवा सांसदहरूले गर्छन् कि भनेको युवा सांसदले पनि अब भनौँ त्यो चाहिँ 6 करोड सांसद कोष चाहिँ बर्बलुट भयो, भ्रष्टाचार भयो। नयाँ पार्टी छ नि जुन राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँप्रति होइन मेरो चाहिँ कसैप्रति मेरो चाहिँ विश्वास हटिसक्यो। किन हटिसक्यो भन्दा जति गोरु गाई आए भनौँ जति जोगी आए कानै चिरेको अवस्था देखियो। कुनै दलप्रति मेरो चाहिँ सद्भाव र विश्वास चाहिँ देखिएन। किन देखिएन भन्दा त्यही भएर किन देखिएन भन्नुहुन्छ भने त्यो मैले होइन समाजले पनि देखेन। नयाँ र पुरानो त यो सबै कम्मल ओढेर घिउ खाने साथी भए भनेपछि त कसलाई देवत्वकरण गर्ने? सबै जता हेऱ्यो त्यही जता जुन बाटो हेऱ्यो कोही न कोही डिजाइनमा कोही न कोही तरिकाबाट तपाईँको एजेन्ट भएर निस्किएको छ। हेर्नुहोस् त्यो हुनाले के भन्दा अब यो पार्टी वास्तवमा नेपालमा बहुदलीय पार्टी सिस्टमै चाहिँ अब आयो तपाईँको अहिले आएर अब प्रचण्डजीले चाहिँ बहुमत नपाएपछि अल्पमत पर्ने भएपछि एउटा समाजवादी मोर्चा। हजुर अब समाजवाद भनेको के हो भन्ने कुरा बुझ्दा अब चाहिँ नि नौलो जनवादबाट समाजवाद निर्माण गरे एमाले। प्रजातान्त्रिक समाजवाद भारतको भयो। अब तपाईँको चाहिँ नि अब वैज्ञानिक समाजवाद भनेर चाहिँ नि विप्लव लिएर आएछन् क्यारे होइन? हजुर त्यसैले कार्यान्वयन गर्नका लागि चाहिँ उदारवादी समाजवाद भनेर चाहिँ नि अब कुन कति ल्याएछ। राष्ट्रिय स्वतन्त्र पार्टी संवैधानिक समाजवाद भनेर ल्याएछ। भन्नुको मतलब संविधानबाट समाजवादको गर्दा सबै कुरा समान, खान बस्न शिक्षा स्वास्थ्य रोजगार हरेक कुरा समावेशी समानुपातिक न्याय प्रणाली सिद्धान्त विचार सबै समान तरिकाले किसानले पनि एउटा एक हल गोरु एक जग्गा जमिन खान समान रूपले व्यवस्थित अधिक तरिकाले बस्ने एउटा विषयलाई समाजवाद भनिन्छ। यहाँ त के छ भन्दा आफ्नो समाजवाद छ। नेकपा माओवादीले पहिले जति मिस्टेकहरू गरे उहाँले जति गल्ती गर्नुभयो त्यो गल्ती सुधार्नको लागि नि यो बनाएको हुनसक्छ नि। गल्ती सुधार्ने भने त आज यो देश कसले बनाउँथ्यो? देश बनाउने चाहिँ वान अफ द हिरो अफ द कन्ट्री भनेर चिनिने पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। उहाँले पहिला बाटो बिराउनु भयो, अब अहिले अल्पमत पर्नु। अब के भन्दाखेरि बन्दुक जुधाउने चाहिँ नि अब काङ्ग्रेस र चाहिँ नि माओवादी मिल्नु भएको छ होइन? अब दुइटै चाहिँ नि अब त क्रान्तिकारी शक्ति, अब भोलि होइन क्रान्तिकारी समाजवाद भन्लान्। एउटै भएर यो के भन्दा संसदीय व्यवस्थामा हामीले यसलाई संविधानकै मान्ने बनाएर संसदबाटै मन्त्री भएर लुट्नको लागि अरू मान्छे अरू नयाँ व्यक्तिमा हाबी नहुन्, अरू शक्तिले हामीलाई चाहिँ के भन्दा परास्त नपरोस् भनेर एकीकृत भएर लुट्नको लागि लड्नको लागि अहिलेको चाहिँ अब भनौँ केपी शर्मा ओली अहिले भनौँ हामी राष्ट्रवादी भनेर नागरिकता दिन्छु भनेर उहाँ महाप्रभुको शरणमा पुगेर आउनुभयो।
15वटा च्याम्बर र भैँसी बोकेर आउनुभयो। भनेपछि भैँसीसँग नागरिकता साट्ने जस्तो खेल भयो। खेल भयो भन्नु हुन त उन्नत जातका भैँसी बाख्रा पाडा गोरु अब त आउने जाने त स्वाभाविक हो। तर यो भ्रमण हुनु र त्यो कुरालाई फोकस गर्नु हुनाले हास्यास्पद रूपमा यसले नेपाली बजारमा मान्यता पनि पायो र जनताले यो अहिलेको करोडौँ खर्च गरेर गएको चाहिँ भ्रमणबाट जनताले के पाए? जनताले पाउनुपर्ने कुराहरू जस्तै विषादीयुक्त चाहिँ तरकारीहरूलाई परीक्षण हुनुपर्छ, नेपालमा भित्राउनु हुँदैन। अब तपाईँको चाहिँ के भन्दाखेरि यो पारवहन सन्धिमा विभिन्न खालको चाहिँ बाधा विरोध अवरोध गर्ने कुराहरू निस्तेज गर्नुपर्छ। गोर्खाली सेनालाई भारतीय सेना सरह चाहिँ के मान्यता दिएर अगाडि बढाउनुपर्छ। अब देशको विकास र समृद्धिको लागि भारतले चाहिँ के भन्दा कोसेढुङ्गा साबित भएर नेपाली जनताको चाहिँ आस्था र विश्वासलाई जितेर नेपालको चाहिँ के भन्दा सुनिश्चित भाग्य स्वाधीन राष्ट्रको रूपमा स्वीकार हुनुपर्छ भने जस्ता राष्ट्रलाई हित र जनहिताय र राष्ट्रहितका चाहिँ कुनै पनि कुरा प्रधानमन्त्रीजीले लिन सक्नु भएन। उहाँले दिएर आउनु अपर तामाकोसी अब विभिन्न खालका सिँचाइ हाइड्रो इलेक्ट्रिक पावरका चाहिँ भनौँ प्रोजेक्टहरू। उहाँको भ्रमणले चाहिँ नेपाललाई फाइदाभन्दा बेफाइदा धेरै भयो। नेपाललाई फाइदाभन्दा बेफाइदा भयो भने विश्वमा चाहिँ एउटा समकक्षी प्रधानमन्त्रीलाई भारतले गरेको स्वागतले चाहिँ के भन्दा विश्वले नेपालको कमजोरीपन र नेपालका अदूरदर्शी नेतृत्वको चाहिँ के भन्दा बाट देश सञ्चालन भएको छ भन्ने कुरा चाहिँ यसले देखायो। त्यसो भने पछिल्लो समय जुन एउटा हिन्दी फिल्म चाहिँ नेपालमा प्रदर्शनमा आयो त्यसमा सीता जानकीले भारतीय बेटी हुन् भन्ने संवाद जो देखियो, जसले कारण काठमाडौँको महानगरपालिकाको मेयर बालेन्द्र शाहले चाहिँ सबै फिल्महरू चाहिँ हिन्दी फिल्महरू चाहिँ लागू गर्न नदिने महानगरका हलमा भनेर स्ट्यान्ड लिनुभएको छ। यस विषयमा चाहिँ तपाईँले कसरी लिनु? बालेन्द्र शाहको स्ट्यान्डलाई नमन पनि गर्न चाहन्छु र चाहिँ भनौँ सम्मान पनि गर्न चाहन्छु। एउटा स्थानीय एउटा चाहिँ भनौँ नगरपालिकाको महानगरपालिकाको मेयरले जसरी राष्ट्र मुलुक जनता स्वाभिमान राष्ट्रियता होइन आफ्नो चाहिँ राष्ट्रिय अक्षुण्णता र एउटा चाहिँ के भन्दा देशको इज्जत र प्रतिष्ठाको सवालमा एउटा मेयरले विश्वलाई नै च्यालेन्ज दिएको यो इतिहास नै हो। र चाहिँ बालेनको राष्ट्रभक्ति र देशप्रेमीलाई सम्पूर्ण जनताले भित्री मनदेखि आत्मसात गरेर सम्मान गरेका पनि छन्। र जब त्यही सिलसिलामा हाम्रा सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू अब दिल्ली भ्रमण जाँदाको अवस्थामा नै के भन्दाखेरि त्यहाँको नयाँ दिल्लीको राज्यसभामा अखण्ड चाहिँ भारतको नक्सामा भनौँ नेपालको तिलौराकोट कपिलवस्तु लुम्बिनी लगायतका चाहिँ भूभागहरूलाई त्यसमा समेटेर पाकिस्तान बङ्गलादेश श्रीलङ्का विभिन्न अन्य छिमेकी देशका पनि भनौँ भूभागलाई समेटेर अखण्ड भारतको नक्सा टाँगेको यो लज्जास्पद चाहिँ के भन्दाखेरि हामी तपाईँ त नेपालबाट भारत भ्रमण आउनु हो, तपाईँ आउनुभन्दा पहिला एक दिन पहिला त हामीले के गर्यो भन्दाखेरि लुम्बिनी नै चाहिँ हामीले नेपालमा गाभिसक्यौँ, हाम्रो अखण्ड चाहिँ भारतमा गाविसक्यो भने च्यालेन्ज दिएको मोदीले। अगर देशको प्रधानमन्त्री भने देशको प्रधानमन्त्री राष्ट्रवादी कुनै व्यक्ति हुन्थ्यो नि जबसम्म त नक्सा हटाउँदैन तबसम्मले भारत भ्रमण गर्दिनँ भनेर अडान लिएर स्ट्यान्ड लिन्थे मान्छेहरूले। तथापि त्यस्तो हुन सकेन किनभने नेपालका नेतृत्वहरू त भारतद्वारा चाहिँ के भन्दा परिचालित नेतृत्व र व्यक्तित्व हुन्, कसैले छुपेको कुरो छैन। देशको राष्ट्रपति उपचारको बहानामा करोडौँ खर्च गरेर नागरिकताको समायोजन गर्नको लागि दिल्ली पुगे हुन्छ नि गटेला बेला। अब सत्ता चाहिँ तलमाथि हुने भयो, मेरो बागडोर समाप्त हुने भयो भने देउपाजी सिङ्गापुर सपन्तीसहित सिङ्गापुर गएर राजनीतिक चाहिँ भागभण्डा गरिरहेका छन्। नेपालकै मेडिकल कलेज त यिनलाई त काम लाग्दैन। अब यहाँ त जनताले एउटा सिटामोल र राम्रोसँग जीवनजल पाउन सक्दैन। ती माफियाहरूको मेडिकल कलेजमा चाहिँ जाँदाखेरि कि जग्गा बेच्नुपर्छ कि घर बेच्नुपर्छ कि आफै बन्द गर्नुपर्छ भने यी देशको लागि नभएर व्यापार भएका छन्। त्यसैले यो चाहिँ यो उसमा चाहिँ के भन्दा बालेनले चाहिँ जुन एउटा नगरपालिकामा चाहिँ ग्रेटर नेपालको नक्सा राखेर विश्वलाई च्यालेन्ज दिएर संसारका चाहिँ अमेरिका बेलायत जर्मनदेखि लिएर भारतका पनि बिग मिडियाहरूले पनि बालेनलाई सम्मान गरेको अवस्था छ। बालेनले चाहिँ के भन्दा विश्वकै द्वारमा रहेको यो काठमाडौँ महानगरलाई एउटा सांस्कृतिक सहरको रूपमा नेवार संस्कृतिको संरक्षण सम्वर्धनको रूपमा बागमती शेषमती विष्णुमती 8-9वटा नदी जुन पवित्र नदीहरू छन् तिनमा सङ्लो पानी बगाएर तपाईँको वरिपरि चाहिँ के भन्छ गार्डनहरू बाल उद्यान
अरू चाहिँ स्थापना गरेर त्यसमा डुङ्गा चलाएर वरिपरि मेट्रो ट्रेन चलाउने, फोहोरको व्यवस्थापन गर्ने, बाटो फराकिलो तपाईँले यसो पार्ने भनिरहँदाखेरि- यावत कुराहरू गर्दाखेरि एउटा मेयरले देशलाई मात्र नभएर विश्वलाई एउटा प्रेरणा दिएको छ भने उनीहरूले किन त्यो मेयर बालन शाहले गरेको काममा समर्थन र स्याबासी पनि दिन चाहन्छन्? यस्तो भारतले चाहिँ नेपालकै भूभाग मेरो भनेर एउटा च्यालेन्ज गर्दाखेरि एउटा विज्ञप्ति जारी गर्न सक्दैन, परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्न सक्दैन, प्रतिवाद गर्न सक्दैन, प्रधानमन्त्री बोल्न सक्दैन भनेपछि यो यस्तो खालको नेतृत्व यो सत्तामा रहनु र नरहनुले के अर्थ लाग्छ? यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। हेर्नुहोस्, तपाईँले यसो भनिरहँदाखेरि बालनमाथि पनि विभिन्न किसिमका आरोप प्रत्यारोपहरू आइरहेको छ अहिले पछिल्लो समय। आज मात्रै उहाँका शिक्षा जो क्षेत्रका भनौँ न एउटा शिक्षाविदले चाहिँ राजीनामा दिइसकेको अवस्था छ। उहाँले एकलौटी होइन निर्णयहरू गर्नुहुन्छ भने उहाँमाथि नै आरोप छ। यस विषयमा के भन्नु? अब यस्तो हेर्नुहोस्, किन भन्दा जबसम्म डिक्टेटराइज मतलब मान्छे नेतृत्वदायी हुँदैन, देशमा डिक्टेटरसिप शासक प्रणाली, शासन प्रणाली लागू हुनुपर्छ भन्ने तपाईँको मैले भन्न खोजेँ लागू हुनुपर्छ, नेपालको हुनुपर्ने अवस्था भयो। हामीले जस्तै सिङ्गापुरमा भयो मैले पहिला, भन्दैछु होइन? हजुरलाई, हजुर अब तपाईँको यहाँ डिक्टेटरसिप भनेको तानाशाही भन्छ। हजुर अहिलेको 21औँ शताब्दीमा तानाशाही व्यवस्था प्रणालीलाई जनताले मान्दैन, मान्नु पनि हुँदैन। डेमोक्रेटिक धारबाट देशको विकास, समृद्धि, शिक्षा, स्वरोजगार अनि या कृषि विकास, उन्नति र यावत चाहिँ बहुआयामिक चाहिँ सुधारका बाटाहरूले देशलाई उन्नतशील र वैभवशाली राष्ट्र निर्माण गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय एउटा ल पनि हो, अब नियम पनि हो, राजनीतिक परिदृष्टि र पद्धति पनि हो। तर के भयो त्यो भन्दा नेपालमा शिक्षाको स्तर, चेतनाको स्तर, डेमोक्रेसीको फलोअप गर्ने खालको मेन्टालिटी देखिएन। त्यसले गर्दा यहाँ मैले चाहिँ निरङ्कुश चाहिँ के भन्दा तन्त्र त लागू नभएकै अवस्था छ। हेर्नुहोस्, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र, जनतन्त्र, यी तन्त्रै तन्त्रबाट मान्छेलाई गणतन्त्रको परिभाषा थाहा छैन। अब राजतन्त्रको माग गर्ने अब राजतन्त्रको पनि राजाको प्रत्यक्ष शासनलाई राजतन्त्र भनिन्छ। राजावादी भन्छ, राजाको वाद होइन, वादको अर्थ विचार हो, सोच हो, विचार हो, सिद्धान्त हो, उसको हिँड्ने प्रणाली। अहिले जुन माइतीघर मण्डलमा जो बसिरहेको छ उहाँहरू को त? राजतन्त्र माग गर्ने राजावादीहरू। राजालाई मैले भन्न खोले जुन माइतीघर मण्डलमा बसिरहेका चाहिँ हामी पनि त्यसमा मिसन नेपालको पनि सहभागिता छ, 38वटा संस्थाहरू सहभागिता छन्। यसैमा चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि समर्थन जनाएको अवस्था छ, अब जनमत पार्टीले समर्थन जनाएको अवस्था छ, केशरबहादुर विष्ट पनि आएको अवस्था छ। जति राष्ट्रवादी देश चाहिन्छ, मुलुक चाहिन्छ, राज संस्थाको सम्मान हुनुपर्छ। यो चाहिँ के त भन्दा एउटा चाहिँ कहावत छ, एउटा नीतिले के भन्छ भने हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको मथुरा र वृन्दावन, अब तपाईँको चाहिँ मेरुदण्ड बिनाको शरीर र चाहिँ के भन्दा राजा बिनाको देश प्राय विलिन भएको छ। यो विश्व राजालाई मेरुदण्डको रूपमा परिभाषित गर्दै हुनुहुन्छ। हजुर, भनेपछि राजालाई मेरुदण्डको रूपमा परिभाषित मेरुदण्ड किन भन्दा अहिलेको वर्तमान राजा भनौँ ज्ञानेन्द्रले पनि अब त जनताको नासो, जनतालाई नै मैले फिर्ता गरेँ भन्न ससम्मान चाहिँ के भन्दाखेरि अब नागार्जुन जङ्गलमा गएर चाहिँ नि एउटा जोगीको भेषमा तपस्या गरेको अवस्था आयो। मैले अघि भर्खर योभन्दा भनौँ न एकजना राजावादी उहाँ मित्रसँग पनि इन्टरभ्यू गरेको थिएँ। उहाँहरूले के भन्नुभयो भने राजालाई चाहिँ थाहा हुन नि सक्छ, नहुन नि सक्छ, हामी माइती घर मण्डलमा बसिरहेका छौँ भन्ने कुरा गर्नुभयो। अहिले तपाईँबाट सुन्न पाएँ तपाईँ पनि त्यस आन्दोलनमा सहभागिता जनाइरहनु भएको छ। तपाईँहरूले आन्दोलन गरिरहेको राजालाई चाहिँ थाहा छ कि छैन? तपाईँले चाहिँ के यस्तो हेर्नुहोस्, जानकारी छ कि? कर्मण्यमवादिका राष्ट्रिय माफलेषु कदाचन भन्छ। हेर्नुहोस्, कर्म गर्नुहोस्, फलको आशा नराख्नुहोस्। आँप खानकोले आँपको बिरुवा चाहिँ रोप्नुहोस्, मलजल गर्नुहोस्, बढाउनुहोस्। तर के भने फलको आशा भन्नाले राजालाई जानकारी दिनु नदिनु भन्दा पनि हामीले आफ्नो राष्ट्रिय दायित्व निर्वाह गर्ने हो। जनताको मनोभावना के भयो? आज त्यस्तो सुन्दर विशाल शान्त देश राजाको पालामा ब्रिटेन, अमेरिका, जर्मन, बेलायतमा चाहिँ पाएको सम्मान, गौरवशाली चाहिँ इतिहास बोकेको आज देश एउटा लथालुङ्ग भत्ताबुङ्ग भएर चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ विश्वमा चाहिँ एउटा के भन्दा बदनाम भएको अवस्था भयो। देशका नेतृत्वले देशलाई सम्हाल्न सकेनन्। अब चाहिँ 2600 त तपाईँको प्रतिनिधि छैन, 484 प्रतिनिधि छन्, 125वटा मन्त्री छन्। हेर्नुहोस् है, यिनको चाहिँ लगानी मात्रै तपाईँको चाहिँ पाल्नको लागि मात्रै 20-30 अरब चाहिँ पर मन्थ खर्च भएको अवस्था हुन्छ। यस्तो महँगो प्रणाली ल्याएर
विदेशीको डिजाइनमा जो देशलाई चाहिँ एउटा विखण्डित गरेर 7-8वटा चाहिँ एउटा किस्तामा मतलब एउटा विखण्डित गर्ने काम भयो। देश चाहिँ एकदम ऋणमा डुब्यो, आर्थिक सङ्कट पर्यो, यिनले देशलाई सम्हाल्न सकेनन्, यिनमा सम्हाल्न सक्ने क्षमता भएन। त्यसैले अब एउटा विकल्प भनेको राज संस्था राजासहितको प्रजातन्त्रको स्थापना नै देशको बहुआयामिक चाहिँ के भन्दा यी पाटाहरूलाई सुधार्ने एउटा मेरुदण्ड बन्न सक्छ भनेर चाहिँ के भन्दा सारा राष्ट्रवादी शक्तिहरू, राजावादी शक्तिहरू, राजावादी भन्दा राजालाई चाहनेलाई राजावादी भनिन्छ, तर यसको अर्थ राजा सबैको साझा हुन्थ्यो। अहिले जुन तपाईँहरूले जुन आन्दोलन गरिरहनु भएको छ त्यहाँ जुन माइती घर मण्डलामा त्यहाँ खाने बस्ने व्यवस्थादेखि सम्पूर्ण व्यवस्था गरिएको छ, यसमा फन्डिङ चाहिँ कसले गरिरहेछ? राजाले गरिरहेछ या तपाईँले? नै नेभर। राजासँग चाहिँ नि फन्डिङको चाहिँ डिमान्ड पनि छैन, हामीले जानकारी पनि दिएका छैनौँ, हामीले चाहिँ विज्ञप्ति पनि जारी छैनौँ। सरकार हामी यहाँ आन्दोलन गर्छौँ पनि भनेका छैनौँ। स्वयस्फूर्त रूपमा यो मुलुक र माटोको लागि अहिलेको आवश्यकता देशको यो राजगद्दी राजालाई चाहिएको होइन, देश बचाउनको लागि राजा चाहिएको भन्ने एउटा अभियान लिएर हामीले चाहिँ के भन्दा विभिन्न चाहिँ अब बिपी काङ्ग्रेस, राजावादी, अब मिसन नेपाल लगायतका चाहिँ 38-39वटा संस्थाहरूले एकबद्धता जाहेर गरेर अब मुलुकलाई बचाउने हो भने यो अभिभावकीन भएको र 12 बजे दिल्लीको 12 बजे सम्झौताबाट देशलाई बिक्री गर्ने जुन डिजाइन नेतृत्वले गरे त्यो डिजाइनलाई चाहिँ ध्वस्त पारेर त्यो समय राजा र चाहिँ 7 दल माओवादी सहितको चाहिँ के भन्दाखेरि 5 बजे सहमति भएको थियो। 5 बजे सहमतिमा नम्बर 1 देशमा राजतन्त्र राजकुल चाहिँ युगौँसम्म चाहिँ चलिरहने संवैधानिक राज संस्थाको रूपमा स्थापित रहने। अहिलेको चाहिँ भनौँ तत्काल त्यही समयमा अहिलेको चाहिँ भनौँ मृतक अवस्थामा रहेको संसदलाई बिउताउँदैन राजाले। अब संसद बिउताइसकेपछि त्यही 2047 सालको भनौँ संविधानबाट अरू थपघट गरेर अगाडि बढ्ने भन्ने प्रतिबद्धता बुँदागत रूपमा रिटेन डकुमेन्ट लाइनले गरेपछि त राजालाई पनि त अन्याय गरे, देशलाई पनि अन्याय गरे, दुनियाँलाई पनि अन्याय गरे। त्यो हुनाले राजा चाहियो। राजा किन चाहियो भन्दा देशलाई जोगाउनको लागि, देशको प्रतिष्ठा मान सम्मानलाई बचाउनको लागि होइन भने लेन्डेर दुर्जेले जसरी चाहिँ सिक्किम चाहिँ भारतमा विलयन गरायो त्यही डिजाइन मोडालिटीमा अहिलेका नेतृत्वहरू गएको हुनाले यो देशलाई जोगाउनको लागि राजाको आवश्यकता भएको हुनाले 2047 सालको संविधानलाई इन्तु किन्तु परन्तु पूर्णविराम कमा फुल स्टप नगरिकन त्यो चाहिँ यो संविधान संशोधन गरेर चाहिँ लागू गर भनेर हामीले साथै त भनौँ यो 10वटा दल 15वटा दललाई पनि जानकारी दिएका छौँ भने सरकारलाई पनि हामीले ध्यानाकर्षण गरेका छौँ र चाहिँ माइती घर मण्डलामा चाहिँ सिडिओको चाहिँ नि के भन्दा शान्ति सुरक्षा सहितको हाम्रो चाहिँ सत्याग्रह अनिश्चितकालीन सत्याग्रह गर्छौँ भनेर 24 घण्टा अनवरत रूपमा सत्याग्रहमा सारा युवाहरू देशका शक्तिहरू रहेका छन् भने यसमा फन्डिङ आफै भनौँ संस्थागत रूपमा व्यक्ति विशेषबाट हामीले आफै गरेर जुटाएर कहिले 2 बोरा चामल कहिले 1 किलो चिनी यो तरिकाले हामीले व्यवस्था गरेका छौँ। कसैबाट फन्डिङ लिएका पनि छैनौँ। यसमा चाहिँ कुनै राजाबाट कुनै डिमान्ड र चाहिँ भरणपोषणको अवस्था पनि छैन। राजाबाट हाम्रो डिमान्ड पनि होइन। हाम्रो डिमान्ड देश अब त्यसरी चल्दैन, देशमा परिवर्तन हुनुपर्छ, राज संस्थाको स्थापना हुनुपर्छ, र त प्रजातन्त्र सहितको राजतन्त्र स्थापना हुनुपर्छ। 5 बुँदे दिल्लीमा भएको सम्झौताबाट देशको राजालाई अन्याय भएको छ, त्यो न्याय दिलाउनुपर्छ र 2047 सालको संविधानलाई चाहिँ पुनः के भन्दा जीवित गरेर क्रियाशील बनाउनुपर्छ। 72 सालको यो चाहिँ विदेशीबाट दिएको उपहारको रूपमा आएको कोसिली र अत्यन्त महँगो संविधान खारेज हुनुपर्छ। देशलाई बचाउन, जनताको मुहार हँसाउन, अहिलेको आर्थिक अवस्थालाई सन्तुलित बनाउन 20-22 खरब ऋण चाहिँ लागेको वैदेशिक ऋणबाट नेपाल थिलो परेको छ। प्रत्येक नेपालीको टाउकोमा 76,000 ऋण छ। त्यो हुनाले यो अहिले लघुवित्तीय ब्याङ्कमा पैसा छैन। 52वटा व्यापारी र 52वटा नेताले ब्याङ्कको चाहिँ पैसा लुटेर घरमा कुम्लो कसेर विदेशमा लगानी गरेर देशलाई असफल राष्ट्र बनाउन चाहेका छन्। त्यसैले अबको विकल्प भनेको राष्ट्रवादी सम्पूर्ण शक्ति र अहिले र चाहिँ के भन्दा नेपाली सेना मौन भएर बस्ने अवस्था होइन। देश रह्यो भने मात्र हाम्रो मान शान प्रतिष्ठा इज्जत सम्मानित हुन्छ। त्यसैले चाहिँ के भन्दाखेरि देश बचाउने यो अभियानमा देश तथा विदेशमा रहेका सम्पूर्ण
व्यक्तित्वहरूले पार्टी आस्था र विचारभन्दा माथि उठेर यो सत्याग्रहको अभियानलाई सहयोग गरेर देशलाई रूपान्तरण गर्न आह्वान पनि गर्दछु र अहिलेको चाहिँ संविधान संशोधन गरेर राजालाई संवैधानिक राज संस्था र यो संहिता खारेज गर्नु चाहिँ अनुरोध पनि गर्दछौँ। होइन भने हामीले अब निर्णायक सडक आन्दोलन हुन्छ। त्यसले चाहिँ यी चाहिँ भ्रष्टाचारी, यी देशद्रोही, देशलाई चाहिँ के भन्छ खोक्लो बनाउने यी उच्च नेतृत्वहरू, यी व्यक्तित्वहरू पलायन भएर जान्छन्। यो ध्रुव सत्य पनि हो, यो ऐतिहासिक र तपाईँको भविष्यवाणी पनि हेर्छ। सुन्नु न, तपाईँले यसो भनिरहँदाखेरि जस्तै अब ल ज्ञानेन्द्र त पूर्व राजा हुनुभयो, उहाँ त ल ठिकै छ, तपाईँले आन्दोलन गरेर ल्याउनु भयो, राज संस्था पुनर्स्थापना गर्नुभयो। ज्ञानेन्द्र पछि राजा को हुने भन्ने कुरा पनि यहाँ विभिन्न किसिमको कुरा आइसक्यो। अब युवराज चाहिँ पारसले म राजा बन्दिनँ, म चाहिँ सामान्य नागरिक भएर जीवन बिताउँछु भनेर उहाँको अभिव्यक्ति आइसक्यो। त्यसपछिको राजा भनेको हेर्देन्द्र नै हुन्। अब नाति त स्पष्टै कुरा हो, शिष्यबाट जाने हो। म त राजा बन्न सक्दिनँ, मेरो वंश परम्परा इतिहास विश्वमाझ पनि बेलायती बेलायत, जर्मन, जापान, होइन क्युबा यावत कुरालाई हेर्दै ज्ञानेन्द्र पछाडि हेर्दै राजा मान्नुहुन्छ होइन। राजा नमान्ने त प्रश्नै भएन, प्रश्नै आएको छ। हेर्नुहोस्, रहेको कुरो के त भन्दाखेरि अहिलेको चाहिँ मुभमेन्टलाई, अहिलेको राजा स्थापना भनेको श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई राजगद्दीमा ससम्मान चाहिँ स्थापित गरेर देश भएका यी सब व्यक्ति र यो विदेशी चाहिँ एजेन्टहरू, यो चाहिँ यो हजारौँ एनजिओहरू पसेर देशलाई खलबलाएर समस्या 100% हुन्छ। घर अभिभावक बिनाको समाज र अभिभावक बिनाको चाहिँ के भएको छ भन्दा यो राज्य भएको हुनाले यो छाडा तन्त्रको विकास भएको छ। यो छाडा तन्त्रको विकास गणतन्त्र, छाडातन्त्र, लुटतन्त्रमा परिणत भएको छ, पारिवारिक सरकारमा परिणत भएको छ। अकुत सम्पत्ति कमाएर देशलाई खोक्रो बनाएका छन्। जनताले सिटापोल खान नपाएर मरिरहेको छ। तपाईँको चाहिँ के भन्दा राजाले बनाएका नदी नाला, पुल, कारखाना, एयरपोर्ट, प्रज्ञा प्रतिष्ठान, वैदेशिक मतलब यो अति जति देख्नु भएको छ। राजाले बाहेक बनाएका उनले एउटा राम्रो अस्पताल बनाउन सकेनन्, राम्रो बाटोघाटो बनाउन सकेनन्। हामीले राम्रा योजना मात्रै ल्याउँछन्। अब अर्थमन्त्रीको बजेट हेर्नुहोस्, अब भनेको चाहिँ के भन्दा 8 खरब भयो, अब 8-10 खरब ऋण लिएर चलाउँछु भन्छ। कार्यनीति छैन, रणनीति छैन, प्लानिङ छैन, अब विकासको चाहिँ अवधारणा छैन। उयो हावाभरा कर्मकाण्डी भाषण गरिरहेको छ, नीति तथा कार्यक्रम ल्याएको छ। त्यतिले पुगेन कि युवा सांसदहरूले गर्छन् कि भनेको युवा सांसदले पनि अब त्यो भनौँ त्यो चाहिँ 6 करोड सांसद कोष चाहिँ बर्बलुट भयो, भ्रष्टाचार भयो। जुन नयाँ पार्टी छ नि, जुन राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँप्रति नि तपाईँ होइन, मेरो चाहिँ कसैप्रति बरु चाहिँ विश्वास हटिसक्यो। किन हटिसक्यो भन्दा जति गोरु गाई आए, भनौँ जति जोगी आए कानै चिरेको अवस्था देखियो। कुनै दलप्रति मेरो चाहिँ सद्भाव र विश्वास चाहिँ देखिएन। किन देखिएन भन्दा त्यही भएर किन देखिएन भन्नुहुन्छ भने त्यो मैले होइन, समाजले पनि देखेन। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएको युवाहरूले चाहिने तपाईँको चाहिने के भन्नु, सविता गौतमले 5 करोड सांसद कोष कम भयो भन्नुको अर्थ तपाईँ बुझ्नुहोस् यिनीबाट के आशा गर्नुहुन्छ, हो किन? पुरानो भन्दा नयाँ भनेपछि त यिनी के भन्दा